नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। देशभित्र रोजगारीको राम्रो अवसर भएन भन्दै विदेशमा राम्रो तलबको प्रलोभनमा जानेहरू कतिपय अवस्थामा मेन पावर, एजेन्ट र विभिन्न व्यक्ति मार्फत ठगिने गरेका छन्। हरेक दिन जसो कोही न कोही ठगिएको समाचार बाहिरिरहेको बेला अज्ञानता, महत्वाकांक्षा र प्रलोभन लगायतका कारणले कयौं नेपालीहरू लाखौं खर्चेर विदेश जाने सपना देख्छन् र ठगिन पुग्छन्। आखिर किन ठगिन्छन् युवा? कस्तो छ नेपालमा ठगीको अवस्था? अनि वैदेशिक रोजगारीमा लाने भन्दै ठगी गर्नेहरू किन नियन्त्रणमा आउन सकेनन्? हेरौं यो रिपोर्ट। विदेश पठाउने नाममा ठगको बिगबिगी। विदेशबाट फर्केकाहरू पनि ठगीको शिकार। हरेक वर्ष 1000 हाराहारीमा ठगीको उजुरी। केही अघि हामीले नेपाली सेनाबाट अवकाश प्राप्त 50 जना सहित 63 जना ठगिएको समाचार प्रसारण गरेका थियौं, जहाँ मासिक 2,50,000 तलब सहित बेलायत र दुबईमा सेक्युरिटीको काम दिलाइदिने भन्दै चक्रपथको तिनजुरे मेन पावरकी जनसम्पर्क अधिकृत बताउने सृजना अधिकारीले जनही 10 लाख लिएर फरार भएको पीडितको गुनासो थियो। हामी त प्रलोभनमा फसियो। अब सेनाको जागिर खाएको मान्छे, थोरै पैसा लिइरहेको मान्छे, हामी त्यसमा सन्तुष्ट थियौँ। तर अब धेरै उसले चाहिँ हामीलाई प्रलोभनमा पारेर धेरै तलबको आश देखाएपछि हामी अब त्यसमा भिजिट भिसामा जानुपर्छ, 3 महिनाभित्रमा सबै काम हुन्छ भनिसकेपछि हामी त्यसमा जान तयारी पनि भयौँ। तिनजुरे ओभरसिजको प्यान नम्बरसहित उल्लेखित गरेर प्यान नम्बरदेखि लिएर त्यहाँनिर बसेको सबै फोटोदेखि भिडियो सबै कुराहरू हामीसँग छ। तिनजुरे ओभरसिजभित्रै बसेर हामीले काम गरेको, कागज पनि तिनजुरे ओभरसिजमै काम गरेको छ। हामीले काम लाउन सकेन भनेदेखि यही कागजलाई मान्ने हुने गरी चाहिँ यो कुराहरू सम्पूर्ण रकम रिटर्न गर्छु भनेर चाहिँ उल्लेख गरेको छ। जुन कागजहरू हामीसँग छ, हामीसँग संरक्षणै छ अझैसम्म पनि। हामीले दिएको निवेदनहरू आप्रवासी सङ्घ, नेपाली सङ्घ, युए दूतावास प्लस एनआरएनको अध्यक्ष कुमार पन्तज्यू, नेपाल सरकारलाई ट्विट मार्फत हामीले निवेदन गरेका छौँ। गर्दाखेरि तपाईँको त्यही गर्ने क्रममा पनि त्यही रिसिभीले दलालले ममाथि कुटपिट भयो। प्रहरीले पनि अहिले हामीलाई बिल्कुलै व्यवस्था गरेको अवस्था छ। यसरी 63 जनालाई एउटा ठगको समूहले विदेश पठाउने भन्दै 6.5 करोड रुपैयाँ असुलेर फरार भएपछि यिनीहरू न्याय खोज्दै घरि वैदेशिक रोजगार विभाग त घरि प्रहरीकोमा धाउन बाध्य छन्। यस घटना उप महानगरीय प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको बताएको थियो। हामीहरूको प्रयास भनेको चाहिँ सकेसम्म चाँडो उहाँहरूलाई न्याय दिलाउने नै हुन्छ। त्यसमा चाहिँ कुनै कसर बाँकी राखिन्न। तर पनि विभिन्न कहिले के हुन्छ, जस्तै त्यो मान्छे जुन ठाउँमा भनेर उहाँहरूले भन्नुभएको छ त्यो ठाउँमा अहिले नभएको अवस्था छ होइन, त्यहाँ चाहिँ त्यो मान्छे छैन, त्यहाँबाट त्यो व्यक्ति फरार भइसकेको भन्ने सूचना प्रहरीसँग छ। तैपनि प्रहरीले निरन्तर ती मान्छेको खोजीमा आफ्नो जनशक्ति, आफ्नो स्रोत साधनहरू चाहिँ प्रयोग गरिरहेछ, खटाइरहेछ। यता वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले भने उक्त घटनाका दोषीलाई पक्राउ गर्न दशैं यता पटक पटक प्रहरीलाई पत्रचार गरिसकेको बताएका छन्। बेलायत लान्छु भनेर, सेक्युरिटी गार्डमा लैजान्छु भनेर एकजना सृजना अधिकारी जस्तो लाग्छ, उहाँलाई हामीले पठायौँ। 6.5 करोडको चाहिँ त्यसको बिगो छ। अब प्रमाणसहित छ त्यो। फेरि त्यो चाहिँ इन्डिभिजुअल केस पऱ्यो। एउटा कुनै मेन पावर, अमुक मेन पावरको नाम जोडिएको छ त्यसमा, उहाँलाई समाएर ल्याइसकेपछि त्यो मेन पावरसँग जोडौँला भनेका छौँ हामीले। भने के छ भने त्यसमा चाहिँ हामीले दशैं अगाडि नै पक्राउ पुर्जी पठाएको हो र पछि हामीले CIB-लाई र तपाईँको चाहिँ ह्युमन ट्राफिकिङलाई समेत हामीले पठाएका छौँ। अब मेरो विचारमा त्यो खोजी भइराखेको होला जस्तो लाग्छ। अब के हो त्यो, के भएर भएको छ उहाँहरूलाई थाहा छ। तर काम चाहिँ भइरहेको छ त्यसको होइन। जसलाई हामी पत्र पठाएका छौँ, यहाँबाट CIB-लाई पठाएका छौँ, ह्युमन ट्राफिकिङलाई हामीले पठाएका छौँ, त्यस्तै गरेर प्रहरीलाई पनि पठाएका छौँ, भने अपराध अनुसन्धान महाशाखामा पनि हामीले पठाएका छौँ। त्यसले त्यहाँ खोजी भइराखेको होला। तर अहिलेसम्म मान्छे चाहिँ यहाँ चाहिँ हाजिर हुन ल्याएको छैन।
वैदेशिक रोजगारीमा ठगिएको यो घटना त प्रतिनिधिमूलक उदाहरण मात्र हो। वर्षेनी सयौंको संख्यामा विदेशिनीहरू कहिले मेन पावर त कहिले व्यक्तिगत रूपमा नै ठगिने गरेका छन्। यसो हुनुको पछाडि नेपालमा अवसर नभएर विदेशमा रोजगारी खोज्दै जाने युवाहरू बढिरहेको नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। उनका अनुसार नेपालीलाई विदेश पठाउँदा यसमा दुई प्रकारको अपराध जोडिने गरेको छ। नेपालमा अपर्च्युनिटी केही पनि छैन हैन। राम्रो भविष्य खोजीको लागि सबै नेपालीहरू बाहिर जान खोजिरहेछन्, खास गरी युवा जनसङ्ख्या। अब जान खोजिरहेछन् भनेपछि त्यसमा तपाईँको दुई किसिमको अपराध देखिन्छ कि। एउटा अपराध के छ भने ह्युमन ट्राफिकिङ भयो, अर्को चाहिँ ह्युमन स्मग्लिङ पनि देखिरहेछ। र त्यो भित्र आएर जुन छ नि अब कोही खर्च गरेर पुगे एउटा कुरा त्यो भयो, भएन भने ठुलो मात्रामा के छ भनेपछि ठगिरहेछन् मान्छेहरू। त्यसले गर्दा यो कुरा चाहिँ हामीहरूले यो जानेले भविष्यको लागि खोजीमा गइरहेछ उसले पनि बुझेको हुँदैन होइन। र जुन लिएर जानेछ उसको पनि के उद्देश्य छ त्यो जाने मान्छेलाई त्यो पनि थाहा हुँदैन। त्यसले गर्दा यो अलिकति मान्छेको भविष्य या मान्छेको तपाईँको अर्थसँग जोडिएकोले यी बडा दयनीय उसमा हेर्न सकिन्छ हामीहरूले यसलाई। यता वैदेशिक रोजगार विभागले दैनिक 4-5 वटा ठगीका विषयमा उजुरी आउने गरेको बताएको छ। विभागका महानिर्देशक दाहालका अनुसार यस प्रकारको ठगीमा मेन पावर मात्र नभई व्यक्तिगत ठगी समेत रहने गरेको छ। दिनको 4-5 वटाका हिसाबले चाहिँ अहिले आइराखेको छ। व्यक्तिगत र संस्थागत खालका विभिन्न खालका ठगीहरू आइराखेका छन्। यसमा मेन पावरको पनि केही भूमिका देखिन्छ भने केही व्यक्तिगत रूपमा पनि देखिन्छ। र चाहिँ दिनको 5 महिनाको 1.5 सयको हिसाबमा अहिले उजुरीहरू आइराखेका छन्। र चाहिँ प्रमाण भएका र नभएका सबै प्रकारका छन्। यसलाई हामीले हेरेर कति मुद्दा चलाइरहेका छौँ, कति चाहिँ हामी प्रहरी मार्फत पनि कारबाही अगाडि बढाइरहेका छौँ। हाम्रो दिनको 3-4 चाहिँ यस्ता उजुरीहरू आइरहेका छन्। मार्केटमा कति होलान् भन्छु, हामीले यसलाई कति कभरेज गर्न सकेका छौँ, कतिसम्मको हामीले भोइस लिन सकेका छौँ र कतिको लिन सकेका छैनौँ। र कतिपय कस्तो छ भने तपाईँको तिनीहरू प्रमाण नभएको कारणले गर्दा पनि उजुरी दिन आउन सकिरहेको अवस्था छैन। अधिकांशको त्यस्तो छ। किनभने जसले यो मेन पावरको कम्पनी भनौँ या व्यक्तिले जसरी विदेश पठाउँछु भनेका छन् उनीहरू कुनै पनि हालतमा सम्बन्धित व्यक्तिलाई प्रमाण दिँदैनन्। त्यस कारणले त्यसले गर्दा त मेरो विचारमा 70% त हामी आउट अफ कभरेजमा छौँ भनौँ। त्यसलाई चाहिँ हामीले उजुरीको उसमा आधार ल्याउन सकेका छैनौँ। र जति आएका छन् ती आएकालाई चाहिँ हामीले ट्रिटमेन्ट गरिराखेका छौँ। र तिनीहरूलाई आफै हामीले प्रमाण जुटाइदिएर भए पनि हामी चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्रङ बनाउने, उजुरीलाई स्ट्रङ बनाउने कोसिस गर्छौँ। तर के छ भने अधिकांश चाहिँ उजुरीहरू चाहिँ प्रमाण बिना नै छन्। र त्यस्तोको पनि दिनको 3-4-5 वटासम्म उजुरीहरू आइराखेको छ। वैदेशिक रोजगारीमा जान खोज्नेहरू ठगिनेमा प्राय अवैधानिक रूपमा जानेहरू रहेको पूर्व डिआइजी मल्ल बताउँछन्। उनका अनुसार विदेश जान अवैधानिक बाटो अपनाउँदा उनीहरू सरकारी निकायसँग गुहार माग्न पनि नसक्ने र रकमको लेनदेन पनि प्रमाणविहीन भएपछि ठगिने गरेका छन्। यस्तो छ संस्थागत तर्फ उजुरी र दाबी रकमको तथ्याङ्क। आर्थिक वर्ष 2074-75 मा संस्थागत तर्फ ठगीको 796 उजुरी परे, जसमा दाबी रकम 9,64,59,226 रुपैयाँ रहेको छ। यस्तै आर्थिक वर्ष 2075-76 मा ठगीको 1,263 उजुरी परे, जसमा दाबी रकम 29,63,20,434 रुपैयाँ रहेको थियो। सो वर्ष 8 जनालाई उद्धार गरियो भने 81 संस्थालाई कारबाही गरियो। यस्तै आर्थिक वर्ष 2076-77 मा संस्थागत तर्फ ठगीको 914 उजुरी परे, जसमा दाबी रकम 34,67,69,566 रुपैयाँ रहेको थियो। सो वर्ष 208 जनालाई उद्धार गरियो भने 52 संस्थालाई कारबाही गरियो। यस्तै आर्थिक वर्ष 2077-78 मा हालसम्म ठगीका 91 उजुरी परेका छन् भने दाबी रकम 6,41,53,473 रहेको छ, जसमा 26 संस्थालाई कारबाही गरिएको थियो। संस्थागत मात्र होइन व्यक्तिगत तर्फ पनि ठगीको तथ्याङ्क कहाली लाग्दो छ। ठग्न पछाडिको कारण के भने तपाईँको अब यो लिगली जाने होइन, धेरै जस्तो यस्तो जाने भनेको तपाईँले इलिगली जाने हो होइन। अब त्यसले गर्दा के छ भनेपछि सरकारी तपाईँको जुन च्यानलहरू प्रयोग गरौँ इलिगल जाँदाखेरि सरकारी च्यानलले पनि तपाईँले सहयोग गर्दैन। र जुन तपाईँले ब्याङ्किङको कुरा पनि गर्नुभयो, यस्तो इलिगल काममा फेरि फर्मल ब्याङ्किङ च्यानलहरू पनि प्रयोग हुँदैन होइन। र एउटा त फर्मल ब्याङ्किङ च्यानल प्रयोग हुन, अर्को कुरा के छ भनेपछि तपाईँले फर्मल ब्याङ्किङबाट थोडा पनि लेनदेन गर्नुभयो भने त्यो प्रमाणको रूपमा हेर्ने भयो नि त। यस्तो छ व्यक्तिगत तर्फ उजुरी र दाबी रकमको तथ्याङ्क। आर्थिक वर्ष 2075-76 मा व्यक्तिगत तर्फ ठगीका 855 उजुरी परे, जसमा दाबी रकम 56,11,29,184 रुपैयाँ रहेको थियो।
यस्तै आर्थिक वर्ष 2076-77 मा व्यक्तिगततर्फ 341 उजुरी परे, जसमा दाबी रकम 24,98,63,706 रुपैयाँ रहेको थियो। यस्तै चालु आर्थिक वर्षको पुस 13 गतेसम्मको तथ्याङ्क अनुसार व्यक्तिगततर्फ परेका 135 उजुरीमा 13,37,64,381 रुपैयाँ रहेको थियो। समग्रमा 2075 साउनदेखि 2077 को पुस 13 गतेसम्मको 2.5 वर्षमा मात्र व्यक्तिगततर्फ 1996 ठगीका उजुरी परे, जसमा दाबी रकम 81,09,92,890 रुपैयाँ रहेको छ, जसमा अदालतमा दायर भएका 410 मुद्दामा बिगो दाबी रकम 43,15,58,866 रहेको थियो। वैदेशिक रोजगारीमा जानीहरू ठगिनुमा मेन पावर वा एजेन्टका अलावा जानीहरू पनि दोषी रहेको विभागका महानिर्देशक दाहाल बताउँछन्। राम्रो तलब पाउने आशामा विदेश जानीहरू अधिकांश 2-3 पटक गएर आइसकेकाहरू समेत प्रमाण बिनै लाखौं रकम दिएर फस्ने गरेको उनी बताउँछन्। यस्तोमा मुख्यतः प्रलोभन नै मुख्य कारक रहेको उनको तर्क छ। एउटा कुरो चाहिँ के छ भने यो दुवै तर्फबाट छ, यो चाहिँ ठग्ने र ठगिने भनौँ न, दुवै पक्ष, सप्लाई, डिमान्ड र सप्लाई दुईटैमा छ यो। अब डिमान्ड पक्ष भनौँ, जस्तो मेन पावर कम्पनी या कुनै एजेन्ट या व्यक्तिले के गर्छ भने प्रलोभन देखाउने, फलान ठाउँमा जानुहोस्, अहिले तपाईँ सोसियल मिडियामा पनि वारवार्तित देखिएको छ, हामी यसो ट्याली गर्छौँ, त्यो छैन, फलानु युरोपका फलानु देशमा जानुहोस्, त्यो देशमा तपाईँको 1,30,000 तल भनेर लेखेको हुन्छ। कति अथेन्टिसिटी हो त त्यो? हामीले भेटुन्जेल हामीले निगरानी गरिराखेका छौँ, तर त्यसको त्यो पछि खोज्दै जाँदा त्यो अथेन्टिक हुँदैन र उनीहरूले के गर्छ भने पैसा माग्ने, 1.5 लाख 2 लाख रुपियाँ मागिहाल्ने र फसाउँदै जाने उसलाई र प्रमाण नदिने, क्यास पैसा लिने, आइएमई अथवा विभिन्न खालका चाहिँ तपाईँको ई पेमेन्टबाट नजाने, ब्याङ्क मार्फत नजाने, कुनै पनि कारोबार गर्दाखेरि ब्याङ्क मार्फत नगरिसकेपछि उनीहरूले त्यो प्रमाणै नदिने, हद्द भने दिनेलाई पनि औपचारिक रूपमा जानेलाई पनि 10,000 रुपियाँको मात्रै प्रमाण दिने। यो चाहिँ सप्लाई पक्षको कुरा भयो। अब डिमान्ड पक्ष भनेको जो हामी कामदार भन्छौँ, जो विदेशमा चाहिँ जानुहुन्छ, बेरोजगारी अनि गरिबीको कारणले जानुहुन्छ, उहाँहरूमा पनि के छ भने एउटा विदेशप्रतिको मोह र चाहिँ नजाउन्जेलसम्म नफसुन्जेलसम्म जतिसुकै 3 चोटि आएको मान्छे पनि, 3 चोटि विदेश गएर फर्केर आएको मान्छे पनि यहाँनिर ठगिएको छ। त्यसको अर्थ के हो भने उहाँहरूलाई हामीप्रति विश्वास नभएको पनि हुनसक्छ, एउटा कुरा त्यो विश्वास हामीले जगाउनु पर्ने भएको छ। दोस्रो कुरो चाहिँ के छ भने उहाँहरूमा त्यो चेतनाको पनि कमी छ। अब 5-5 लाख रुपियाँ 10 लाख रुपियाँ चाहिँ बिना प्रमाण क्यास लगेर बुझाउनुहुन्छ उहाँहरूले। यसरी राम्रो भविष्यको कल्पना गरेर विदेश जान खोज्नेहरूको भावनामा ठगहरूले खेल्ने गरेको पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। उनका अनुसार मानिसको ओसार पसारमा संलग्न हुनेहरू संगठित गिरोहदेखि गाउँघरमा ठगहरू समेत ठगी गर्दै आएका छन्। मान्छे ओसार पसार भनेपछि संगठित गिरोह नै हुन्छ। अमेरिका लिएर जाने भनेपछि जति पनि बाटोहरू छन् त्यहाँभित्र यिनीहरूको एक किसिमको नेटवर्क हुन्छ। एउटा त्यो भनेको ह्युमन ट्राफिकिङसँग या वैदेशिक रोजगारसँग जोडेको विषय भयो। अर्को जुन तपाईँले सिङ्गल भन्नुभयो नि, सिङ्गल भनेको त प्योरली ठगी हो। त्यो जापान लगिदिन्छु, अमेरिका लगिदिन्छु भन्ने, पैसा ठगिदिने र यहाँबाट अगाडि प्रोसेस पनि के नगर्ने। किनकि सङ्गठित गिरोहहरूले चलाउने, एउटा मान्छेलाई सक्दैन अमेरिकासम्म पुऱ्याउन। इन्डिया एउटा गिरोह होला, त्यो तपाईँ युरोपमा होला, ठाउँ ठाउँमा होला। यस्तो दुईटै कुरा छ। सबभन्दा पहिला त के हो भनेपछि राम्रो भविष्यको कल्पना सबले गर्छ। यहाँ अपर्च्युनिटी पाएन, बाहिरतिर अपर्च्युनिटी पाइन्छ भन्ने भयो र त्यो सेन्टिमेन्टमा उनीहरूले खेल्छ। त्यो सेन्टिमेन्टमा खेल्छ उनीहरूले। त्यो सेन्टिमेन्टमा खेलेर जुन मान्छेको सेन्टिमेन्ट छ विदेश जाने उज्जवल भविष्यको जुन कुराहरू गर्छ नि, त्यो सेन्टिमेन्टमा खेलेर कतिले फुलफिल पनि गर्छन्, होइन? धेरै यस्तो के छ ठगिन्छन् यसमा। यसरी समाजमा एउटा ठूलो जाल फिजाएर विदेश पठाउने नाममा ठगी गर्नेहरू सक्रिय रहँदा पनि तिनको पहिचान गर्न वा पहिचानपछि कारबाही गर्न सरकारी निकायले सकिरहेको छैन। तथापि विभागका महानिर्देशक भने सबै निकायसँग विभागको समन्वय भएकाले ठगहरूलाई कारबाही गर्न कुनै सकस नभएको बताउँछन्। यस्तो छ, हाम्रो कनेक्सन भनेको सरकारी सबै निकायहरूसँग छ। जस्तै प्रहरीसँग, सिआइबीसँग, गृह मन्त्रालयसँग, त्यसपछि हाम्रा चाहिँ विभिन्न ठाउँहरूसँग हामीले कोअर्डिनेसन गरेकै छौँ, नगरेको होइन। तर के छ भनेदेखि सर्वप्रथम कुरो त्यो व्यक्तिको लेनदेन गरेका प्रमाणहरू, किनभने कानुनले त त्यो कुरा खोज्छ। हामीले पनि फितलो तरिकाले कसैलाई दुःख दिएको देखिन्छ फेरि बिना प्रमाण समायो भनेदेखि। त्यसले गर्दाखेरि यदि उहाँहरूसँग प्रमाण छ भने त मेरो विचारमा 2-4 मान्छेहरू उम्किएलान्, ठिक छ। जस्तै अस्तिको एउटा उदाहरण थियो उहाँहरू उम्किनु भएको छ, होइन? अब के छ भने कोही उम्केलान् तर अन्ततः समातिन्छन्। यदि प्रमाण छ भने त्यसमा दुःख मान्नुपर्ने स्थिति छैन। टाइम लाग्ला,
सरकारी प्रोसेस पनि अलि लाग्ला असहजता पाटो हामीलाई केही पनि छैन एक्चुअली मैले यो चाहिँ के छ भने अब मैले सरकारी निकायको बिचमा समन्वय छैन त भन्ने कुरो छैन हैन समन्वय छ तर कति छिटो समन्वय हुन्छ र कति छिटो काम हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तै मैले पठाएको कुनै हप्तै दिनमा पनि समातिएर आएका हुन्छन् कहिले त 2 दिनमै पनि समातिएर आउँछन् यसरी विभागका महानिर्देशकले सबै निकायबीच समन्वय छ भनिरहँदा पूर्व डीआईजी हेमन्त मल्ल भने सरकारी निकायबीचमा नि समन्वय अभाव भएको बताउँछन् उनका अनुसार यस प्रकारको अपराधमा संलग्नहरू ठगी गरेर रकम हात लाग्न साथ विदेशी नि भएकाले उनीहरूलाई पक्राउ गर्न प्रहरीलाई मुस्किल हुने गरेको छ जस्तै यस्तोमा एउटा समस्या मैले हेरेको के हुन्छ भनेपछि दुईजनाको बीचको कन्ट्र्याक्ट हो त्यो लिगल होस् या इलिगल कन्ट्र्याक्ट हुन्छ नि त त्यसले गर्दा के छ त्यो कुरा सकेसम्म दुईटैले बाहिर ल्याउन चाहन्नन् बाहिर आउने भनेको ठगीपछि मात्रै हो हैन र जुन हामीले प्रमाण लगायतका जुन कुराहरू गर्यौँ नि प्रहरीमा जाँदाखेरि पनि के छ प्रहरीले त प्रमाण खोज्ने मुद्दा चलाउनको लागि धेरै जस्तो छ प्रमाण पनि फेला पर्दैन एउटा समस्या त्यो अर्को के पनि हुन्छ भने तपाईँको किनकि हामीहरू पनि सिआइबी हुँदाखेरि या भ्याली यो उपत्यका अपराध हुँदाखेरि पनि धेरै जस्तोमा त्यस्ता मान्छेहरू नेपालमा फेला नपर्ने या नेपाल बाहिर छन् या कतै छन् लुकेर उ गर्ने या यता कता मान्छे पनि फेला पर्थे त्यसलाई समातेर पठाएको घटना पनि छन् र यो यति व्यापक भएको छ कि तपाईँको यो ठगी घटनाहरू यति व्यापक हुँदै गइरहेछ र भविष्यमा झन् ठुलो हुन्छ अब यो किनकि देशको अवस्था हेर्दाखेरि पनि र मलाई के लाग्छ तपाईँको प्रहरीको जुन छ नि प्रहरी मात्रै सबै यसको औषधिको उपचार गर्ने औषधि हो भन्ने पनि सोच्नुहुन्न हुन त एउटा राम्रो के भएको छ भनेपछि एउटा छुट्टै ब्युरो पनि बनाएको छ होइन ब्युरो त नयाँ छ र यस्तो सङ्गठित अपराधको लागि ब्युरोले 1-2 दिनमा काम गर्न पनि सक्दैन एउटा कुरा त्यो होइन र यसको लागि समय पनि चाहिन्छ र त्यसले गर्दा के छ भनेपछि सरकारी जुन निकायहरू छ त्यसको लागि अब ब्युरो छँदैछ वैदेशिक रोजगार छँदैछ र यिनीहरूको बिचमा समन्वयको अभाव पनि छ बिल्कुलै छ त्यो समन्वयको अभाव त्यसले गर्दा जबसम्म यिनीहरूको बिचमा राम्रो कोअर्डिनेसन हुँदैन एउटा टेबलमा आएर काम गर्न सक्ने अवस्था हुँदैन छरेर बस्छ नि तब समस्या चाहिँ आइरहेको छन् र कमी कमजोरी भनेको प्रहरीतिर पनि कमी कमजोरी छन् केही र तपाईँको वैदेशिक रोजगारतिर पनि कमी कमजोरी छ त्यो एउटै टेबलमा नआएसम्म हुँदैन यसरी विदेश गएर राम्रो तलब पाउने सपना बोकेर लाखौंको लगानीमा विदेशीनीहरू कहिले स्वदेशमा नै ठगिन्छन् त कहिले एक देशबाट अर्को देश पुर्याएर अलपत्र पारिन्छन् यस्तोमा कतिपय त उतै विदेशमा वर्षौंसम्म अलपत्र हुने गरेका छन् खोज खबरका लागि क्यामेरामा उत्सव वाग्ले र सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा काठमाडौँ हो राम्रो तलबको प्रलोभनमा परेर जानेहरूमा विदेश पुगेर फर्केकाहरू समेत रहने गरेका छन् यसमा पनि दक्षिण कोरिया अमेरिका क्यानाडा जापान बेलायत माल्टा लगायतका देशमा कामको लागि लैजाने भन्दै विभिन्न व्यक्तिहरू ठगीमा सक्रिय छन् तसर्थ यस्ता व्यक्तिको पछाडि लागेर ठगिनु भन्दा आफू जान लागेको देशमा जान पाउने हो होइन यसका लागि वैधानिक व्यवस्था छ छैन त्यसबारे बुझ्न आवश्यक हुन्छ कार्यक्रममा एकैछिन ब्रेकपछि भोजपुरमा देखिएको स्वास्थ्य चौकीको कन्तबिजोग अवस्था सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर मानिस बिरामी हुँदा उपचारका लागि स्वास्थ्य संस्था जान्छ तर स्वास्थ्य संस्था नै बिरामी भए के गर्ने यस्तै बिरामी अवस्थामा रहेको छ भोजपुरको एक स्वास्थ्य चौकी भोजपुरको सडानन्द नगरपालिकाको स्वास्थ्य चौकी भवन 2072 सालको भूकम्पले भत्किएको थियो तर भत्किएको स्थानमा नयाँ स्वास्थ्य चौकी भवन बनाइने भनिए पनि अहिलेसम्म निर्माण हुन नसक्दा भत्किएकै भवनबाट सेवा लिन स्थानीय बाध्य छन् हेरौं यो अर्को रिपोर्ट भोजपुरमा स्वास्थ्य चौकीको कन्तबिजोग जीर्ण भवनमा स्वास्थ्य सेवा लिन स्थानीय बाध्य महत्त्वपूर्ण स्वास्थ्य सेवा दिन कठिनाई मानिस बिरामी भएपछि उपचार पाउन स्वास्थ्य संस्थामा जान्छन् तर स्वास्थ्य संस्था नै जीर्ण भए त्यहाँ उपचार लिन जाने बिरामीले के पाउलान् भोजपुरको सडानन्द नगरपालिकामा रहेको एउटा स्वास्थ्य चौकी 2072 सालको भूकम्पले भत्किएर जीर्ण बनेको छ 2072 को भूकम्पबाट जीर्ण बनेको भवनबाटै भोजपुरको सडानन्द नगरपालिकामा स्वास्थ्य सेवा प्रदान गरिँदै आइएको छ
भूकम्पले स्वास्थ्य चौकी भवन भत्किएपछि त्यस स्थानमा नयाँ भवन बनाउने भनिएको थियो, तर अहिलेसम्म पनि नयाँ भवन बन्न सकेको छैन। यसरी भवन नबनेपछि भत्किएकै पुरानै भवनबाट सेवा दिन स्वास्थ्यकर्मी अनि सेवा लिन सर्वसाधारण बाध्य छन्। स्वास्थ्य सेवा लिन जाँदा पनि जीर्ण भवन भत्किने हो कि भन्ने डर सर्वसाधारणलाई छ, तर बिरामी भएपछि डरका बावजुद स्वास्थ्य सेवा लिन त्यहाँ जान बाध्य हुन परेको उनीहरूको भनाइ छ। भुइँचालोहरू आयो भने नि अब चेक गर्दा गर्दै लडाइहाल्छ कि जस्तो भत्काइहाल्छ कि। अब पोरपरा त्यस्तै पनि भइसकिरहेको थियो। पोरपरा अब 71 सालको भूकम्प जाँदाखेरि चेक गर्दा नानीहरू चेक गर्दा गर्दै नै अब उठेर हिँड्यौँ हामी यहाँबाट। डर मात्रै छ, साना साना बच्चाहरू लिएर वृद्ध अवस्थाका होइन बुढाबुढीहरू लिएर आउनुपर्ने हुन्छ। अब खतरै छ, यहाँ अलि बस्ने स्थिति छैन, सेवा लिनको लागि त्यत्रो लायक छैन। तत्कालै यो भवन चाहिँ माथि बनिएर अब यहाँको जुन सेवा सुविधाहरू चाहिँ माथि नै पाउन पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यो एकदम जीर्ण अवस्थामा नै छ, यहाँ बस्न सक्ने र सेवा दिने अवस्थामा छैन। यसरी भूकम्पबाट स्वास्थ्य चौकी नै जीर्ण भएपछि नयाँ भवन निर्माण कार्य थालिएको छ, तर समयमै भवन नबन्दा अहिलेसम्म जीर्ण भवनबाट सेवा लिन परेको स्थानीयको दुखेसो छ। समयमै भवन निर्माणका लागि पहल गर्न उनीहरूले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्, तर अझैसम्म उपलब्धि भने शून्य बनेको स्थानीयको गुनासो छ। यो त नितान्त सर्नुपर्ने अवस्था हो। तब यो हस्पिटल भवन जुन बन्ने क्रममा नि अलिकति ठेकेदारको लापरवाही हो या के हो होइन, काठ पुगेन भन्छन्, काठ दिँदैन यहाँको समूहले, अब त्यसले अल्झिरहेको छ काम अलिकति। परा कम्पनीहरू आइरहन्छ होइन, अब यहाँभित्र बसिरहन लामो समय लिनलाई अलिक असम्भव नै छ, डर त स्वाभाविक भइहाल्छ। यसरी ढुङ्गा माटोले बनेको स्वास्थ्य चौकी भवन जीर्ण बनिरहँदा नयाँ भवन नबनेकै कारणले स्वास्थ्य चौकीमा हुनुपर्ने बर्थिङ सेन्टर, मातृ सेवा जस्ता सेवा दिन कठिन भइरहेको अस्पताल प्रशासनले जनाएको छ। गाह्रो छ, अब सबै एउटै कोठाहरूमा चाहिँ हामीले सेवा दिनुपर्ने भइरहेछ। हाम्रो फाँड बेग्ला बेग्लै छैन होइन। अब परिवार नियोजन, अब मातृ सुरक्षाहरू दिनलाई पनि अलिक गाह्रो भइरहेछ। अब यहाँ बर्थिङ सेन्टर हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ यो भवनको कारणले गर्दाखेरि। यो भवनमा चाहिँ काम गरिरहनु पर्दाखेरि अलिकति ठुलो हावाहुरी आइदियो र सानोतिनो भूकम्प आउँदा पनि चाहिँ लडेर चाहिँ सेवाग्राही साथै हामीलाई पनि कुनै ढुङ्गाहरूले लाग्ने, पर्खालहरू झरेर चाहिँ लाग्ने यस्तो अब झ्यालढोकाहरू नै भत्किसकेको छ। सबै भूकम्पले गर्दा आफ्नो ठाउँहरू छोडिसकेको छ, गाह्रोले सबै चिराफारा भएको छ। यसले गर्दा धेरै नै कठिन भइरहेछ हामीलाई। अब जति सक्दो चाँडो माथि भवन बनिदियो भने चाहिँ हामीलाई सहज हुन्छ सेवा दिनलाई। स्वास्थ्य सेवा हरेक नागरिकको नैसर्गिक अधिकार, त्यसैले यसको पहुँच र सहजता हुनुपर्ने हो। तर विडम्बना, भोजपुरका नागरिकले भने स्वास्थ्य सेवा लिन नै जीर्ण भवनका कारण डर मान्न पर्ने अवस्था रहेको छ। यस्तो अवस्थाको अन्त्यका लागि चाँडै स्थानीय सरकारको ध्यान पुग्न जरुरी छ। खोज खबरका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। हो, भोजपुरको सडानन्द नगरपालिका स्थित स्वास्थ्य चौकी भवनको पुनर्निर्माण भएको छैन, जसका कारण 2072 सालको भूकम्पले क्षतिग्रस्त जीर्ण भवनबाटै स्वास्थ्य सेवा लिनुपर्ने बाध्यता छ। यस्तोमा स्वास्थ्य सेवा लिन आउने बिरामीका साथै स्वास्थ्य कर्मचारी समेत जोखिम मोलेर भत्किएको भवनमा बस्न बाध्य छन्। यसतर्फ सरकारवाला निकायको ध्यान चाँडोभन्दा चाँडो पुगोस्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।